सबैजनालाई जय मसीह। फेरि पनि एकचोटि म प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरूलाई हार्दिक अभिवादन गर्दछु अनि तपाईहरूको धेरै प्रेम अनि तपाईहरूको परमेश्वरप्रति अनि परमेश्वरको वचनलाई सुन्ने तृष्णाको कारणले म फेरि पनि एकचोटि आज तपाईहरूको बीचमा आइसकेको छु परमेश्वरको वचनलाई लिएर। मेरो आज सब्जेक्ट जुन छ तपाईहरूले टपिक हेरिसक्नु भएको छ होला हैन, कि कुन सब्जेक्ट हो, के को विषयमा आज म बोल्ने छु। आज हाम्रो हो हाउ टु प्रिच हैन, के भन्छ उपदेश दिनु हैन, एउटा प्रचार गर्नु हैन, परमेश्वरको वचनलाई प्रचार चाहिँ कसरी गर्ने हामीले हैन। आज धेरैजनाहरू हैन परमेश्वरको वचन प्रचार गरिरहनु भएको छ, हाम्रो दाजुभाइहरू हैन, परमेश्वरको छोराछोरीहरू, तर उहाँहरूलाई अझैसम्म पनि प्रोपर वे चाहिँ थाहा छैन, प्रोपर बाटो चाहिँ कसरी हामीले सिस्टम, एउटा सिस्टम जुन हुन्छ, जुन सिस्टम छ त्यो चाहिँ थाहा छैन कि कसरी प्रचार गर्ने भनेर परमेश्वरको वचन। अनि कतिजना प्रचार गर्ने मान्छेले खोजिरहेको हुन्छ कि कसैले हामीलाई सिकाओस् कि हामी कसरी प्रचार गर्ने भनेर हैन। सायद तपाईँ पनि यो सोच्दै हुनुहुन्छ होला आफ्नो मनमा कि कसैले हामीलाई प्रचार कसरी गर्ने भनेर सिकाओस् या कसैले हामीलाई भनोस् कि कसरी हामीले प्रचार गर्ने। किनभने तपाईँ यो बाटो यदि साँच्चै नै खोज्दै हुनुहुन्छ भने यो तपाईँको लागि हो। हालेलुया। तपाईँ सही भिडियो हेर्दै हुनुहुन्छ अनि सही ठाउँमा आउनुभएको छ। आज म तपाईँहरूलाई भन्ने छु कि परमेश्वरको वचनलाई कसरी हामीले सुनाउनु पर्छ, कसरी परमेश्वरको वचन बाँड्नुपर्छ। हालेलुया, हालेलुया। आउनुहोस् मसँग तपाईहरू जोड्नुहोला। धेरै समय म लिन म चाहन्छु, थोरैभन्दा थोरै म खण्ड खण्डमा यसलाई बनाउने छु। किनभने विगतका दिनहरूमा मैले 1 घण्टा आधी घण्टाको बनाए, धेरै मान्छेहरूले हेरिदिएन हैन, त्यसलाई अलिकति हेरेर छोडिदिनु भयो, कतिजना हेरेर सब्सक्राइब गरिदिनु भएन। सो म चाहन्छु तपाईँले लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो परमेश्वरको निम्ति, मेरो निम्ति होइन, ताकि जब तपाईँ सेयर गर्नुहुन्छ नि यो कुरा अरूले पनि सिकोस्, कि अरूले पनि जानोस् के परमेश्वरको यो कुराहरू। तपाईँ मात्रै सिक्ने होइन, तपाईँ मात्रै जान्ने होइन, हरेकले परमेश्वरको यो कुरालाई सिकोस्। हालेलुया। जसरी तपाईँ यो परमेश्वरको वचनलाई सिकेर आशिषित हुनुहुन्छ, उस्तै नै अनेकौं मानिस होला हैन, अनेकौं भाइ बहिनीहरू होला जो बाटो कुरिरहेछ। कसैले त आएर हामीलाई सिकाओस्। कतिजना हुन्छ बाइबल कलेज जान सक्दैन, तर उनीहरूले बाटो खोजिरहेको हुन्छ कि कसरी हामी परमेश्वरको वचनलाई के गरौँ, सिकौँ, कि हामी कसरी परमेश्वरको वचनलाई बाँड्नु पर्छ भनेर। हालेलुया। यदि तपाईँ हेर्दै हुनुहुन्छ भने यतिखेरसम्म तपाईँ यसलाई सेयर गरिहाल्नु, लाइक पनि गर्नु, सब्सक्राइब पनि गर्नुहोस्। किनभने यो परमेश्वरको कामको लागि हो, न कि मेरो पर्सनल खर्चको। तपाईँ सब्सक्राइब गर्नुहुन्छ यो परमेश्वरको राज्यको लागि हो हैन। तपाईँको सब्सक्राइब गर्दा तपाईँले सेयर गरेको जुन आम्दानी मैले पाउने छु त्यो मेरो लागि होइन, म परमेश्वरको कामको लागि युज गर्नेछु। किनभने कतिपय तपाईहरू युट्युबरलाई देख्नुहुन्छ, उहाँहरूले पैसा धेरै कमाउनुहुन्छ, आफ्नो घर खर्च यताउता गर्नुहुन्छ, तर यो चाहिँ तपाईँको युट्युब चाहिँ परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि खर्च हुनेछ। त्यसकारण कुनै झिझक नमानिकन, कुनै आफ्नो मनमा सङ्कोच नमानिकन, शङ्का नराखिकन यसलाई सब्सक्राइब अनि लाइक अनि सेयर गरिदिनु होला। हालेलुया। म आशा गर्दछु तपाईँहरूले यो सानो काम गर्नुहुन्छ। यो पनि एउटा सेवकाई हो। तपाईँले यदि परमेश्वरको वचन बोल्न सक्नु भएको छैन भने, यदि कसैले बोलिरहेछ भने त्यो कुरा अरूसम्म पुर्याइदिने भनेको यो पनि एउटा सेवकाई हो। यसको आशिष पनि स्वर्गमा तपाईँ अनि मैले पाउनेछौँ। हालेलुया। आज हाम्रो विषय के हो रे? परमेश्वरको वचनलाई कसरी प्रचार गर्ने। हालेलुया। त्योभन्दा पहिला म तपाईँलाई 2टा कुरा भन्न चाहन्छु, जुन प्रचार गर्ने हरेक मानिसले, हरेक पास्टरले, हरेक याजक, हरेक लिडर, हरेक अगुवा, हरेक जनले यो जान्न अति नै आवश्यकता छ है। सायद तपाईँ मेरो उमेरभन्दा धेरै ठुलो हुनुहुन्छ होला हैन, तपाईँ सेवकाई गरेको धेरै समय भइसक्यो होला, तर पनि तपाईँ आज परमेश्वरको वचनमा मिस्टेक गर्दै हुनुहुन्छ भने यो नसोच्नुहोस् यो सानो बच्चाले हामीलाई सिकाइरहेछ। परमेश्वरको वचनमा लेखेछ कि यिर्मियालाई प्रभुले भन्नुभयो कि जा त बोल, अनि यिर्मियाले भन्यो म त सानो हुँ, म त सानो बच्चा छु, तर परमेश्वरले भन्नुभयो नडरा, जा त बोल। हालेलुया। म बोल्ने छु, तपाईँले सुन्नुपर्छ, तपाईँ सिक्नुहोस्। यदि साँच्चै नै तपाईँको लागि लाभदायक छ भने सिक्नुहोस्, यदि छैन भने नहेर्नुहोस्, केही छैन हैन। परमेश्वरले तपाईँलाई आशिष गरून्। 2टा कुरा, एउटा प्रचार गर्ने मान्छेले 2टा कुरामा बहुत ध्यान दिनुपर्छ है।
एउटा प्रचार गर्ने, परमेश्वरको वचनलाई प्रचार गर्ने एउटा व्यक्तिले दुईटा कुरामा विशेष गरी ध्यान दिनु अति नै आवश्यक छ। फर्स्ट चाहिँ के हो भने बुद्धिले शारीरिक रूपमा प्रचार गर्ने, सेकेन्ड चाहिँ आत्माले प्रचार गर्ने। हालेलुया। दुईटा, हाम्रो प्रचारको दुईवटा मात्रै अङ्ग छ, भाग छ हैन। पहिलो चाहिँ के हो रे? शारीरिक रूपमा अर्थात् बुद्धिले शरीरको आधारले प्रचार गरिन्छ। दोस्रो चाहिँ पवित्र आत्माको अगुवाईले प्रचार गरिन्छ है। अब तपाईहरू शारीरिक रूपमा प्रचार गर्ने व्यक्ति हुनुहुन्छ कि पवित्र आत्माको अगुवाईमा प्रचार गर्ने मान्छे हुनुहुन्छ? म यो विषयमा धेरै जान्न हैन। आत्मा अनि शारीरिकमा धेरै फरक छ, धेरै भिन्नता हुन्छ, धेरै फरक हुन्छ हैन। आत्माको अनि शारीरिकको प्रचारमा आत्मिक प्रचार एउटा परमेश्वरको माहौललाई लिएर आउँछ, परमेश्वरको उपस्थितिलाई लिएर आउँछ। पवित्र आत्माले जसले बोल्छ नि, जब पवित्र आत्माले भरिएर बोल्नुहुन्छ, मान्छे रुन्छ, मान्छे कराउँछ, मान्छे आफ्नो छातीलाई ठोकी ठोकी रुन्छ, म पश्चाताप गर्छ अनि प्रभुलाई फेरि अंगीकार गर्छ आफ्नो पापलाई, अनि परमेश्वरको वचनलाई सुनेर एकदम उसको आँखाबाट आँसु धुरु धुरु बग्छ। त्यो भनेको पवित्र आत्माको शक्तिले, पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको अगुवाईमा बोलेको हो। हालेलुया। अनि दोस्रो चाहिँ शारीरिक रूपमा उसले बोल्दाखेरि मान्छे खुसी हुन्छ, आनन्द हुन्छ, ओहो कति राम्रो भन्छ, तर उसको हृदय चुट्दैन, उसको आँखाबाट आँसु आउँदैन, उसलाई खुसी लाग्छ सुन्दाखेरि। उसले भन्छ ओहो कति राम्रो वचन थियो, कति राम्रो आजको वचन थियो, बहुत राम्रो लाग्यो। त्यो भनेको तपाईको बुद्धिले तपाईको शारीरिक रूपमा बोलेको हो। आत्मामा परिवर्तन आउँदैन, हृदय टुट्दैन, हृदयमा परिवर्तन, हृदयमा बदलाव आउँदैन। त्यो भनेको हाम्रो बुद्धिले या हाम्रो शारीरिक रूपले बोलेको वचन हो। अब तपाईको मनमा एउटा डाउट आउँछ होला कि परमेश्वरको वचन पनि दुई रीतिले बोल्न सकिन्छ त? हो, द्याट्स ट्रु। तपाईँ यदि विश्वास गर्नुहुन्न भने प्रार्थना गर्नु, घुँडा टेक्नु, पवित्र आत्माले तपाईले बोल्नुहुन्छ। यदि तपाईसँग पवित्र आत्मा छ भने तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ। यदि पवित्र आत्माले भरिएको हुनुहुन्न भने तपाईँ यो कुरामा विश्वास गर्नुहुन्न। तपाईको मनमा डाउट हुन्छ, हो कि होइन, हो कि, तर वास्तविकता नै यही हो। म तपाईलाई एउटै उदाहरण दिन्छु। यूहन्ना जब उसले पवित्र आत्माले भरियो, पत्रुस जब पवित्र आत्माले पत्रुस भरियो, बाइबलले भन्दछ उसले जब प्रचार गर्यो 3000 मान्छे मन फिरायो, बप्तिस्मा लियो, मुक्ति पायो। हामी कसरी उद्धार पाउनलाई हामी के गरौँ भनेर भन्यो। कतिजना? 3500 मान्छे, 3000 मान्छे आएर बप्तिस्मा लियो। कसको प्रचारमा? पत्रुसको। त्यो भन्दा पहिले पनि पत्रुसले प्रचार गर्थ्यो, त्यो भन्दा पहिले पनि दुई जनालाई यीशु ख्रीष्टले पठाउनु भएको थियो, तर कसैले पनि विश्वास गरेन, कसैले पनि बप्तिस्मा लिएन, कसैले पनि उद्धार अनि मुक्ति पाएन। दुष्ट आत्मा निस्क्यो, अरू कुराहरू भयो, तर चमत्कार अनि त्यहाँ चाहिँ बदलाव अनि परिवर्तनको कुरा आएन। जब पवित्र आत्मामा तपाईमा भएर जब तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ नि, मान्छे छाती ठोक्छ के। हालेलुया। 3500 मान्छे आएर बप्तिस्मा लियो, मुक्ति उद्धार पायो। भन्यो हामी के गरौँ उद्धार अनि मुक्ति पाउनलाई? हालेलुया। त्यसकारण पवित्र आत्माले एउटा प्रचार हुन्छ, अर्को चाहिँ शारीरिक रूपमा प्रचार हुन्छ। हालेलुया। यो कुरालाई, यो दुईटा कुरालाई बुझ्नु। तर म विशेष गरी जोर दिन्छु कि तपाईहरू आत्मामा, पवित्र आत्मामा भएर प्रचार गर्नुस् के। पवित्र आत्मामा भरिएर, पवित्र आत्माको अगुवाईमा भएर परमेश्वरको वचनलाई बोल्नुस्, ताकि मान्छे जब सुन्छ नि उसको आँखाबाट आँसु आउँछ। जब मान्छे सुन्छ नि उसको हृदय फाटिएर च्यातिएर जान्छ। हालेलुया। जब मान्छे तपाईको वचनलाई सुन्छ नि उसले आँसु धुरु धुरु बगाउँछ। उसले जब तपाईको वचनलाई सुन्छ नि पवित्र आत्मा उसको हृदयमा कतै न कतै टोचिरहेको, उसको हृदयलाई छोइरहेको हुन्छ। हालेलुया। यो हो पवित्र आत्माको सामर्थ। यो नै हो मण्डलीहरूमा जागृति ल्याउने। यो पवित्र आत्माको शक्तिले बोल्ने व्यक्ति नै परमेश्वरको जागृति ल्याउन सक्छ। परमेश्वरको आत्माको बेदारी अनि परमेश्वरको आत्माको अभिषेक यो पृथ्वीमा ल्याउन सक्छ। हालेलुया।
यदि तपाईँ एउटा प्रचारक बन्न चाहनुहुन्छ, परमेश्वरको वचनलाई प्रचार गर्ने व्यक्ति बन्न चाहनुहुन्छ भने यो कुरामा तपाईँहरू ध्यान धेरै जोड दिनुहोस्। शारीरिक रूपमा आफ्नै मनले आफ्नै विचारले कुन वचन बोलौँ यही वचन बोल्छु, आफै गएर बुकमा लेखेर मजाले माथिदेखि लिएर तलसम्म पुरा लिस्ट तयार गरेर हामी जान्छौँ। पवित्र आत्मा बोल्न चाहनुहुन्छ केही, तर हाम्रो नोटबुकमा लेखेछ केही अनि केही अरू। परमेश्वरको आत्मा बोल्न चाहन्छ यहाँ बोल कि पवित्र आत्मा तपाईँलाई छुनुहुन्छ, तर त हामी त्यहाँ त पोइन्ट बनाएर राखिसकेछौँ कि विश्वास गर। हालेलुया। के फरक छ भने पवित्र आत्माले जब तपाईँ पवित्र आत्माको अगुवाईमा भएर एउटा वचन जब पवित्र आत्मा दिनुहुन्छ, त्यो वचनलाई प्रार्थना गर्दै गर्नुहोस् अनि गएर त्यो वचनलाई त्यही वचनको बारेमा मेडिटेसन गर्नु, त्यो वचनको बारेमा सोच्नुहोस्। परमेश्वरले अनेकौं प्रकाशन तपाईँलाई दिनुहुन्छ अनि अनेकौं तपाईँलाई नयाँ नयाँ प्रकाशन पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। हामी त के गर्छौँ, एउटा वचन लिन्छौँ, त्यसको पोइन्ट बनाउन सुरु गर्छौँ। हामीले यो पछि यो बोल्ने, यो पछि यो बोल्ने, एक घटना बोलेपछि अर्को घटनामा जान्छौँ, अर्को घटना बोलेपछि अर्को घटनामा हामी के गर्छौँ, हामी कुदिरहन्छौँ। एउटा प्रचार गर्ने मान्छे यस्तै छ, हामी स्थिर हुँदैन। तर परमेश्वरको वचन त्यस्तो होइन। एउटै वचनमा हजारौं रहस्यहरू, हजारौं कुराहरू लुकेका छन् जुन कि बिना पवित्र आत्माले तपाईँ जान्न सक्नुहुन्न। हालेलुया। त्यसकारण म जोड दिन्छु, प्रचार गर्ने हरेक व्यक्ति पवित्र आत्मामा भएर प्रचार गर्न कोसिस गर्नुहोस्। अब यो नसोध्नुहोस् कि पवित्र आत्मामा कसरी भएर हामी प्रचार गर्ने। त्यसको म अर्कै म एउटा क्लिप बनाउने छु। पहिला तपाईँहरू यसलाई पुरा हेर्नुहोस्। हालेलुया। म अर्को बनाउने छु अनि विशेष गरी अर्को मेरो यो समयमा मेरो दिमागमा एउटा कुरा के चलिरहेछ भने अन्य भाषाको विषयमा। अन्य भाषा हाम्रो नेपाल देशमा भन्यो भने हाम्रो नेपाल अधिराजभरि मण्डलीमा अन्य भाषाको विषयमा कसैले बोल्न चाहन्न। किन? कति पास्टरहरूले, कति याजक लिडर एल्डरहरूले भन्छ तपाईँ अन्य भाषामा प्रार्थना नगर्नु। ए बाबा, उनीहरूसँगै छैन, त्यस कारणले तपाईँले रोक्नुहुन्छ कि तपाईँ प्रार्थना नगर्नु भने। किनभने उनीहरूसँग अन्य भाषा छैन, उनीहरूसँग अन्य भाषाको वरदान पाएको छैन। यदि तपाईँ बोल्नुहुन्छ भने उनीहरूलाई गिल्टी फिल हुन्छ, त्यस कारणले मण्डलीमा भन्छ नबोल्नु हैन। अनेकौं कुराहरू लिएर आउँछ। यसको विषय पनि मैले, यसको सब्जेक्ट पनि म बनाउनेवाला छु। धेरै चिन्ता नगर्नु, म धेरै छिटै म बनाउनेवाला छु। हामीले के विषय, त्यस विषयतिर नजाऊँ। हाम्रो के विषय हो भने कसरी प्रचार गर्ने। दुई किसिमको प्रचार छ, एउटा पवित्र आत्माले बोलिन्छ, एउटा अनि आफ्नै आत्माले आफै तयार गरेर गइन्छ हैन। तर आफै तयार गएर गर्ने प्रचारमा तपाईँ केही पवित्र आत्माको उपस्थिति पाउनुहुन्न। मान्छेहरू हुन्न, मान्छेमा परिवर्तन आन्न, समर्पण गर्दैन। वाह, कति राम्रो ताली बजाउँछ, बहुत राम्रो वचन थियो, यो मात्रै भन्छ, अरू केही भन्दैन। तर पवित्र आत्मामा जब तपाईँ बोल्नुहुन्छ नि, मान्छे भन्दैन वाह कति राम्रो, ओहो, त्यसको शब्दै हुँदैन। उनीहरूको आँखाबाट आँसु आउँछ। हालेलुया। धुरु रुन्छ। हालेलुया। अनि हामी यो वचन अनुसार हाम्रो जीवन जिउनु पर्छ। जसरी भए पनि म जिउँछु, म समर्पण गर्छु, आजबाट म निर्णय गर्छु, यसरी नै जीवन जिउँछु भन्छ जब पवित्र आत्मा तपाईँमा भएर मानिसहरूसँग, अरूहरूसँग जब तपाईँ बोल्नुहुन्छ। हालेलुया। यही नै फरक छ। प्रचार गर्ने हरेक व्यक्तिले यो कुरालाई जान्नुपर्छ। अनि दोस्रो कुरा, अब प्रचारमा अब हामी अगाडि अलिकति बढौँ। एउटा प्रचार गर्ने व्यक्ति बाइबलको बारेमा एकदम राम्रोसित उसँग ज्ञान हुनुपर्छ है। यदि ज्ञान छैन भने तपाईँहरू अधुरा ज्ञान लिएर अगाडि नबढ्नुहोस्, किनभने तपाईँ पनि नराम्रो ठाउँमा पढ्नुहुन्छ, सुन्ने मान्छे पनि कहाँ पर्छ, नराम्रो ठाउँमा। त्यसकारणले आउनुहोस् म केही बेसिक नलेजहरू म तपाईँलाई दिन्छु बाइबलको बारेमा हैन। बाइबल कतिवटा अध्याय छ तपाईँहरूलाई थाहै छ हैन? कतिवटा पुस्तक छ? 66 वटा हैन? 66 पुस्तक रहेछ हैन हाम्रो बाइबलमा, प्रकाशित उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म हैन। अनि तपाईँहरूलाई थाहा छ हाम्रो बाइबलमा कति अध्याय छ उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म? यो लेखेर राख्नुहोस् है। यो बेसिक नलेज हामीलाई थाहा हुनु पर्यो। बाइबलमा कतिवटा अध्याय छ म तपाईँहरूलाई भन्न चाहन्छु। 1189 वटा 1189 वटा हाम्रो बाइबलमा के छ, अध्याय छ। अनि हाम्रो बाइबलमा कति शब्द छ त उत्पत्तिदेखि लिएर
प्रकाशित वाक्यसम्म। अध्याय त 1179 कति भन्छ 1189। अनि शब्दहरू अध्याय त्यसपछि हामी वचन भन्छौँ नि, वचन हैन, एक अध्यायको दोस्रो तेस्रो वचन। कतिवटा वचन रहेछ त हाम्रो बाइबलमा उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म। त्यसमा रहेछ 31,173 वटा वचन रहेछ है। अध्यायपछि जुन वचन आउँछ नि, एक वचन, दुई, तेस्रो वचन, चौथो वचन हामी भन्छौँ पढ्दिनु होइन, त्यो वचनको कुरा गरिरहेछु। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यमा 31,173 वटा 31,173 वटा हैन के छ वचन छ। अनि शब्द हाम्रो बाइबलमा कतिवटा छ त लेख्नु है, लेख्नु। म फेरि पनि एकचोटि दोहोऱ्याउने छु। कति अध्याय छ अरे हाम्रो बाइबलमा, कतिवटा पुस्तक छ 66 वटा हैन, 66 वटा हैन। अनि कति अध्याय छ हाम्रो बाइबलमा 1189 1189 हैन। अनि वचन कतिवटा छ त हाम्रो बाइबलमा 31,173 31,173 वटा हैन। अनि शब्द हाम्रो बाइबलमा कतिवटा छ त प्रकाशित उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म। यो बेसिक नलेज हो जुन कि तपाईले हामीले बुझ्न अति नै आवश्यक छ, जान्न आवश्यक छ। हाम्रो बाइबलमा कतिवटा शब्द छ त लेख्नु होला है। 70,000 कतिवटा 70,176 कतिवटा 70,176 वटा के रहेछ शब्द रहेछ हाम्रो बाइबलमा है। यो कुरा हामीले बुझ्न अति नै आवश्यक छ। यो बेसिक थियो, मैले तपाईहरुलाई भने कतिवटा अध्याय रे 1198 लाइक 89 1189 chapter and verses 31,173 and words 70,176 वर्ड्स रहेछ हैन हाम्रो बाइबलमा। हालेलुया। यो बेसिक कुराहरू भयो। अनि म तपाईहरुलाई हाम्रो एउटा बाइबलको शब्द म पढाइदिन चाहन्छु। तपाई खोल्न सक्नुहुन्छ याकूब उसको तेस्रो अध्याय 1 पद है। तपाईसँग बाइबल छ भने खोल्नुस्, नत्र म पढ्दिने छु तपाईहरुको निम्ति। याकूब उसको तेस्रो अध्याय अनि 1 पद सुन्नु होला है। त्यहाँ के लेखेछ, तपाई प्रचार गर्ने परमेश्वरको वचन बोल्ने मान्छेहरू हुनुहुन्छ, परमेश्वरको छोराछोरी जनहरू हुनुहुन्छ। सुन्नुस् के लेखेछ। याकूब उसको तेस्रो अध्याय अनि उसको पहिलो पदलाई है, पहिलो शब्दलाई वचनलाई हामी हेर्ने छौं। भाइ हो तिमीहरू मध्ये धेरै जना शिक्षक नहोस्, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेको न्याय अझै कठोर रूपमा हुनेछ। सुन्नुस् है। भाइ हो तिमीहरू मध्ये धेरै जना शिक्षक नहौ, तिमीहरू मध्ये धेरै जना के नहौ शिक्षक नहौ, अर्थात उपदेशक अर्थात प्रचारक नहौ हैन। किनकि तिमीहरू जान्दछौ, किनकि तिमीहरू के गर्दछौ जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। हालेलुया। कसले लेखेछ परमेश्वरको जन याकूबले हैन लेखिरहेछ आफ्नो पुस्तक आफ्नो पत्रीलाई हैन आफ्नो पत्रिकामा लेखिरहेछ कि तिमीहरू मध्ये धेरै जना उपदेशक अर्थात शिक्षक नबन, किनभने तिमीहरूको न्याय तिमीहरूको जजमेन्ट कि अझै कठोरता रूपले हुनेछ। हालेलुया। म यो भन्दैन तपाई प्रचार गर्न छोड्दिनुस्, तर तपाई परमेश्वरको पवित्रतालाई परमेश्वरको वास्तविकतालाई
लुकाएर हामी कतिपय वचन बोल्दाखेरि परमेश्वरको वचनलाई काटीकुटी यताउति बाङ्गे टुङ्गे गरेर हामी बोल्दछौँ, त्यसको न्याय पनि परमेश्वरले लिनुहुन्छ। यो परमेश्वरको पवित्र शब्द हो। बाइबलको शब्द भनेको यूहन्ना 1:1 लेखेछ, आदिमा वचन थियो अनि वचन परमेश्वरको साथ थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। So what you are speaking, that's the word of God. Hallelujah. जो तपाईँ बोल्दै हुनुहुन्छ त्यो शब्द के कोही अरूको शब्द होइन, परमेश्वरको शब्द हो। त्यसकारणले याकुबले भन्दछ, तिमीहरू मध्येमा धेरैजना के नबन, उपदेशक शिक्षक नबन, किनभने यसको न्याय कठोरता रूपले त्यस्ता मानिसहरूको हुनेछ बाइबलले भन्दछ, हैन। म यो भने छैन कि तपाईँ नगर्नुहोस्, तपाईँ गर्नुहोस्, तर साँचो रीतिले गर्नुहोस्। हालेलुया, हालेलुया। अनि म अगाडि बढ्न चाहन्छु तपाईहरुलाई लिएर, हैन। प्रचार कति तरिकाले गर्न सकिन्छ त? लेख्नु होला, यो टिप्नु होला है, तपाईहरुलाई धेरै काम लाग्नेछ। प्रचार कति प्रकारले कति तरिकाले हामी गर्न सक्छौं? 5 तरिकाले। कति तरिकाले? 5 तरिकाले हामी प्रचार गर्न सक्छौं। पहिलो, शीर्षक विषयलाई लिएर प्रचार गर्ने प्रचार हो। पहिलो कस्तो प्रचार रे? विषय लिएर, एउटा विषय लिने, हैन। कुनै पनि, जसरी म एउटा विषय लिएछु, कसरी प्रचार गर्ने, यो एउटा विषय हो। विषयको आधारमा, विषयमा प्रचार गरिने एउटा प्रचारलाई, त्यसलाई भन्छ विषय प्रचारक। हालेलुया। विषयलाई लिएर प्रचार गरिन्छ। दोस्रो चाहिँ, म किन छिटो गरिरहेछु किनभने म चाहन्छु छोटो होस् के हाम्रो यो, अनि अर्को खण्ड म बनाउने छु। पहिलो चाहिँ के रे? विषय लिएर प्रचार गरिने एउटा पहिलो प्रचार गर्ने एउटा के हो भने विषयलाई लिएर प्रचार गर्ने के हुन्छ? एउटा विषय प्रचार हुन्छ। त्यो भनेको विषयलाई लिएर प्रचार गर्दाखेरि मान्छेलाई बुझाउन, आफूले बुझ्न हरेकलाई सजिलो हुन्छ। त्यसलाई भन्छ विषय लिएर, अर्थात् सब्जेक्ट बाइ प्रचार गर्ने, जसरी मैले बनाइरहेको छु, हैन। अनि दोस्रो चाहिँ व्याख्या, दोस्रो चाहिँ व्याख्या गरेर के। तेस्रो चाहिँ अध्यायलाई लिएर प्रचार गरिन्छ। अध्याय, एउटा अध्याय लिन्छ प्रकाशित वाक्यको, या हामीले एउटा उदाहरण भजन संग्रहको पहिलो अध्याय लिएर त्यो पहिलोदेखि लिएर लास्टसम्म त्यही पढेर त्यसैबाट प्रचार गरिने, त्यसलाई भन्छ अध्याय प्रचार। अनि चौथो चाहिँ ऐतिहासिक प्रचार, जसरी कुनै चीजको घटनालाई, पुरै इतिहासलाई लिएर प्रचार गरिने, त्यसलाई इतिहासको प्रचार भनिन्छ। अनि पाँचवा जीवन चरित्र प्रचार। बुझ्नुभयो? पाँचवा के रे? जीवन चरित्र। हालेलुया। 5 वटा प्रचार रहेछ। के रे? पहिलो विषय लिएर प्रचार गर्ने, दोस्रो व्याख्या गरेर, कुनै कुराको व्याख्यान गरेर त्यसलाई प्रचार गर्ने, त्यसलाई भन्छ व्याख्याको प्रचार गर्ने, हैन। अनि तेस्रो एउटा अध्यायले लिने, त्यही अरू यताउता नजाने, त्यही अध्यायबाट प्रचार गर्ने, त्यसलाई भनिन्छ अध्यायको प्रचार, हैन। अनि चौथो इतिहास, एउटा इतिहास लिएर त्यसको बारेमा एकदम सुरुवातदेखि लिएर अन्तसम्म त्यसको बारेमा भन्दै जाने, त्यसलाई इतिहासको प्रचार भनिन्छ। अनि पाँचवा कसैको जीवनलाई लिएर बोल्ने, जीवन चरित्रको विषयमा बोल्ने, त्यसलाई जीवन प्रचार भनिन्छ। होस् त सबैजनालाई जय मसीह। म अर्को भिडियोमा म फेरि अरू कुराहरू हाल्नेछु। प्रभुले तपाईहरूलाई यो वचनद्वारा, यो कुराद्वारा आशिष गर्नुभएको म विश्वास गर्छु। तपाईहरूले निश्चय नै धेरै कुराहरू सिक्नुभएको छ। यदि कुनै ठाउँमा कुनै शब्दहरू मिस्टेक भएछ भने आई एम सो सरी फर द्याट। आई एम ट्राइङ टु डु माई बेस्ट, हैन। म कोसिस गरिरहेछु कि कतै ठाउँमा मिस्टेकहरू भइरहेछ, म त्यसलाई सच्याउनलाई। सो आउनुहोस् हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। अनि म अर्को यसको अझै पनि अगाडि धेरै कुराहरू छ, म एउटा अर्को खण्ड म बनाउनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद महान जीवित अनि जिउँदो परमेश्वर बुवा, तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको वचन सुन्ने हरेकलाई प्रभु आशीषित गर्नुहोस्। येशू नासरतको नाउँमा प्रभु, पवित्र आत्मा तपाईँ नै सिकाउनुहोस् हरेकलाई, तपाईँ नै सिकाउनुहोस् हरेकलाई, हरेकको जीवनमा तपाईँ नै काम गर्नुहोस् प्रभु। हरेक सुन्ने हृदयलाई खोलिदिनुहोस्, हरेक सुन्ने हृदयलाई अनि कानलाई खोलिदिनुहोस् प्रभु, तपाईँको वचन बुझ्नलाई, येशूको नाउँमा आमेन, आमेन। मैले सुरुमा भने थिएँ 2 किसिमको प्रचार गरिन्छ, एउटा शारीरिक या अर्थात् बुद्धिले, अर्को चाहिँ केले? पवित्र आत्माले। मैले जुन सिकाइरहेछु, हामीले बुद्धिले आफ्नो शरीरको अनुसार
अनुसारले प्रचार गर्नेको कुरा म गरिरहेछु। म अझै यसमा अझै पनि अगाडि जानेछु अनि त्यसपछि पवित्र आत्माले प्रचार गर्ने कुरा म गर्नेछु। हस् त सबैजनालाई जय मसीह। प्रभु तपाईहरुले आशिष गरून्। आमेन।